सबैजनालाई मेरो मिनी ब्लगमा स्वागत छ। आजको न्यू भिडियोमा तपाईँहरूले घाटमी डाँडा हामीले माथि जाँदैछु हामी तीनजना। अन्तिमसम्म भिडियो हेर्छौँ आए त सबैजनाले। हामी चाहिँ अब भ्यू टावर जानु लाग्यो माथि होइन। तपाईँहरू हेर्नु नै होला होइन। माथिबाट दामी भ्यू देखाउन जाँदैछु हामी चाहिँ। भिडियो ल हाम्रो चाहिँ तेल निस्किसकेको छ है। फाइनली गाइजहरू हामी माथि डाँडामा पुगेर हाम्रो डेस्टिनेसन देखाउँछौँ आजलाई है। माथि दुधमान पुगिसकेछ। पसिना चाहिँ लास्ट आइरहेको छ होइन। ओहो भ्यू त मिठो आयो यार। हामी चाहिँ अब माथि जाँदैछु होइन। फाइनली माथि गएर यस्तो दामी देखाउन जाँदैछु हामी चाहिँ। त्यो रुखको छेउमा पुगेर मेरो आउँदै गरेको बनाइदेऊ त अगाडिबाट। यार आज त एकछिन अफ नगर है होइन गाइज। अब हामी यहाँ चाहिँ पोखराको सिन हेर्नको लागि माथि डाँडामा गइरहेको छौँ गाइज होइन। हजुर हजुर मस्त हुनेछ आजको हाम्रो ब्लग है। उकालोमा यहाँ तेल निस्किसक्यो। बहुत गर्मी भइरहेको छ है। पोखराको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। दामी देखिरहेको छ। अब योभन्दा नि दामी देखाउन जाँदैछु हामी चाहिँ होइन। मौसम चाहिँ एकदमै बबाल भइरहेछ होइन। सन थेरापी होइन। धेरै नखि त अझै माथि डाँडाबाट। ओए ओए हामी हिँडेर आएको बाटो है गाइजहरू है। आमामा Hakim, wah, oh, ya. भरे राम्रो भिडियो खिचेको नि कहाँ